गुड मर्निङ क्लास। साउन्ड के छ? सुनेकै छ होला? लेखौँ, रेस्पोन्स गरौँ त। ओके, साउन्ड आएकै छ होइन? साउन्ड छैन लेख्यो गर्न सा हो र? अब सुनियो। ओके, छ साउन्ड आइरहेको छ। ल सुरु गरौँ त्यसो भए। ओके, ल एकदम क्लियर छ भनेको छ। अब हामीले रेडियो एक्टिभिटीको कजको कुरा गर्दै थियौँ क्या हिजो। कज अफ रेडियो एक्टिभिटी भनेर के लेख्यो? प्रख्यात बाइन्डिङ एनर्जी अफ हाइड्रोजन एटम एकपल्ट भनिदिनुहोस्। अब यो तिम्रो क्वेसन नै अलि इन्कम्प्लिट जस्तो लेख्यो है। एटमको बाइन्डिङ एनर्जी भन्दा पनि न्युक्लियसको हुन्छ बाइन्डिङ एनर्जी चाहिँ। अब एटमको हो भने तिम्रो एक्सपेक्टेसन अब यहाँ हेरौँ, दुईटा हुनसक्छ, यसको अप्सन हेरेर आइडिया हुन्छ। हाइड्रोजन एटमको बाइन्डिङ एनर्जी भन्यो भने न्युक्लियसले इलेक्ट्रोनलाई कतिले बाइन्ड गर्छ भनेको हुनसक्छ। यसलाई हामीले 13.6 इभी दियो भने त बाहिर निस्किन सक्छ। सो इलेक्ट्रोनलाई बाइन्ड गर्न चाहिँ म्याक्सिमम 13.6 इभी छ। एउटा एन्सर त्यो हुनसक्छ। नत्र भएदेखि हामीले अस्ति नै न्युक्लियसमा पढ्यौँ नि, त्यो बाइन्डिङ एनर्जीवाला यस्तो यस्तो ग्राफ। हाइड्रोजनको त यहाँ तल थियो, त्यसैले त्यो भनेको त 1 देखि 2 मेगा इलेक्ट्रोन भोल्टको बिचको एन्सर टिक्लाउनु पर्ने हुन्छ। सो यु सी द अप्सन, त्यसैको आधारमा ट्राई गर्ने। एटमको भनेको उनीहरूले न्युक्लियसले इलेक्ट्रोनलाई बाइन्ड गरेको भनेको हुनसक्छ। यो रेन्जमा अप्सन छ भने एन्सर यो भयो। हाइड्रोजनको न्युक्लियसको बाइन्डिङ एनर्जी भन्यो भने त म्याक्सिमम स्टेबलको 8.8 एमइबी छ। हाइड्रोजन त यहाँ तलै छ, लगभग 2 को अर्डरमा हुन्छ, अराउन्ड 2 एमइबीमा टिक लगाउने। ओके, ल यता सुरु गरौँ। रिपल्सिभ फोर्स ग्रेटर भयो भने अनस्टेबल हुन्छ र रेडियो एक्टिभिटी सो गर्छ भनेको थिएँ मैले। N/P रेसियो 1 भएमा रेडियो एक्टिभिटी हुँदैन। ग्रेटर अथवा लेस छ भने अनस्टेबल छ, रेडियो एक्टिभिटी सो गर्ने सक्छ है। अनि रेडियो एक्टिभिटीमा के निस्किन्छ भनेको हामीले? अल्फा निस्किन्छ, बीटा निस्किन्छ, गामा निस्किन्छ। बीटा फेरि दुई प्रकारको हुन्छ, एउटा हुन्छ बीटा माइनस, अर्को हुन्छ बीटा प्लस। त्यसैले रेडियो एक्टिभिटीमा वास्तवमा 4 वटा कुरा निस्किन्छ भनेर सम्झिने। अल्फा, बीटा माइनस, बीटा प्लस र गामा। तर केही नभनिकन बीटा भन्यो भने चाहिँ बीटा माइनस नै बुझ्ने अथवा यही बुझ्ने। ठिक छ। अब हेरौँ कस्तो न्युक्लियसबाट चाहिँ बीटा माइनस अथवा बीटा निस्किन्छ त, के भएकोमा चाहिँ, अथवा कस्तो न्युक्लियसबाट अल्फाको चान्स बढी हुन्छ, त्यो कुराको एउटा केही एस्टिमेसन छ यहाँ। जस्तै एउटा N/P रेसियो मैले यहाँ राखेँ ल। N/P रेसियो 7/5 भयो। ल यो काटकुट गर्यो, 7/5 यस्तो देखियो भने के बुझ्ने? 7 वटा न्युट्रोन छ, 5 वटा प्रोटोन छ। त यो भ्याल्यु त ग्रेटर देन 1 भएको हुनाले यसले हामीलाई के जनाउँछ भन्दा यस्तो कम्बिनेसनवाला अनस्टेबल हुन्छ भन्ने जनाउँछ। तर अनस्टेबलै भइ बस्ने चाहना त कुनै न्युक्लियसको पनि हुँदैन भने यो स्टेबल बन्नको लागि के गर्न खोज्छ त भन्दा N/P को रेसियो 1 बनाउन खोज्छ। यो रेसियो 1 के गर्दा हुन्छ सोचौं त। यदि एउटा न्युट्रोन चाहिँ प्रोटोनमा कन्भर्ट भयो भने के हुन्छ होला सोचौं त। एउटा न्युट्रोन प्रोटोनमा कन्भर्ट भयो भने न्युट्रोनको संख्या त 1 ले घटेर 6 मात्रै भयो। प्रोटोन पहिल्यै 5 वटा थियो, एउटा न्युट्रोन प्रोटोनमा गयो भने त यो पनि 6 वटा हुने भयो। अब 6/6 गर्दा 1 भयो कि भएन? अर्थात् अब रेसियो 1 भएर स्टेबल भयो। अर्थात्
के पाइयो हामीले भन्दा न्यूट्रनको संख्या धेरै छ भने चाहिँ, यदि न्यूट्रनको संख्या चाहिँ ग्रेटर छ भने n/p रेशियो मोर देन 1 हुन्छ, डाउटै भएन। यस्तो अवस्थामा चाहिँ न्यूट्रन प्रोटोनमा चेन्ज हुन्छ। चेन्ज हुँदाखेरि साथमा अर्को के निस्किन्छ त्यो हामीले जान्नुपर्ने। अब के निस्किन्छ होला त हेरौँ त। न्यूट्रन चाहिँ प्रोटोनमा कन्भर्ट भयो भने यसको साथी अर्को के निस्किन्छ होला हेरौँ है। न्यूट्रनलाई सिम्बोलिकल्ली लेख्दा हामी n01 लेख्छौँ हैन, चार्ज 0 भयो, मास 1 भयो। प्रोटोन भनेको त हाइड्रोजनको फर्स्ट आइसोटोप हो, H11 लेखिन्छ, प्लस के चाहियो त अब त्यहाँ भन्दा एउटा कुरा ध्यान दिने, जहिले पनि यस्तो न्यूक्लियर रियाक्सनमा नि लेफ्ट साइडको यो मास नम्बर जति छ, राइट साइडको पनि सबैको जोड्दा त्यति नै हुनुपर्छ। यहाँ 1 छ, यहाँ पनि 1 पुगिसक्यो, त्यसो भए त अबको पार्टिकलको त 0 मासवाला चाहियो। ठीक त्यस्तै गरेर अर्को के जान्नु पर्यो भने चार्ज पनि लेफ्टमा जति छ, राइटमा सबैको जोड्दा त्यति नै हुनुपर्छ। यहाँ लेफ्टमा 0 छ तर राइटमा 1 छ, त्यसैले हामीलाई यहाँ -1 भएको एउटा पार्टिकलको जरुरी पर्यो। हेरौँ त अब मिल्यो मिलेन कुराकानी। कुरो मिल्यो त। 1 अनि -1 गर्दा 0 भयो, 1 + 0 गर्दा 1 भयो। ए पनि कन्जर्भड भयो भनेको लेफ्ट र राइट बराबर भयो। जेड भनेको यो तलको यो एटोमिक नम्बर पनि के त कन्स्टेन्ट भयो भने त्यो रियाक्सन भ्यालिड हुन्छ, एक्जिस्ट गर्छ। त्यसो भए अब यहाँ हामीलाई कस्तो चीज चाहियो त, प्रोटोनकै जति तर माइनस चार्ज भएको, मास चाहिँ 0 भएको भनेपछि त इलेक्ट्रोन भयो। अब कसैको मनमा लाग्ला इलेक्ट्रोनको मास 0 हो र भनेर, प्रोटोनकोलाई 1 मान्यो भने इलेक्ट्रोनकोलाई 0 मान्न मिल्छ। प्रोटोनको 1 हो भने इलेक्ट्रोनको त 1840 टाइम्स लेस छ, त यसलाई डिभाइड गर्यो भने 0.000 कुनै कति आएपछि 0 भन्दै भइगयो नि। र यो चीज भनेको वास्तवमा के हो त, इलेक्ट्रोन नै हो नि। E-10 भनेको त इलेक्ट्रोनकै सिम्बल हो र यही इलेक्ट्रोनलाई नै हामीले चाहिँ बीटा पार्टिकल अथवा बीटा माइनस भन्छौँ। यहाँ माइनस छ नि त, इलेक्ट्रोन भएकोले नेगेटिभ चार्ज छ भनेपछि हामीले के बुझ्यौँ यहाँ हेरौँ त। एउटा न्यूट्रन चाहिँ प्रोटोनमा कन्भर्ट भयो भने बीटा अथवा यो बीटा माइनस अथवा इलेक्ट्रोन बन्दो रहेछ न्यूक्लियस भित्र। हेरौँ है कस्तो अचम्मको कुरो फेला पर्यो त। न्यूक्लियस भित्र त हामीलाई थाहा भएको त प्रोटोन र न्यूट्रनहरू मात्रै हुनुपर्ने, तर यो न्यूट्रन चाहिँ प्रोटोनमा कन्भर्ट भइदियो भने के हुँदो रहेछ, इलेक्ट्रोन बनिन्छ न्यूक्लियस भित्र। बन्न त बनियो तर त्यो न्यूक्लियस भन्ने कुरा इलेक्ट्रोनको लागि फेभरेबल रिजन होइन। त्यही भएर इलेक्ट्रोन सकेसम्म हाई स्पिडले बाहिर भाग्छ। त्यो न्यूक्लियसबाट बाहिर भागेको इलेक्ट्रोनलाई नै हामीले बीटा भनिन्छ अथवा बीटा माइनस भनिन्छ। अनि न्यूक्लियसमा बस्नै सक्दैन, भाग्छ नै भन्ने कुराको ग्यारेन्टी चाहिँ के त, किन भाग्नु पर्ने त भन्दा हामीले 12 मा एउटा थ्योरी पढ्यौं होला सायद, पलिज एक्सक्लुजन प्रिन्सिपल, के अरे हाम्रो यो हेजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल। त्यो प्रिन्सिपलले चाहिँ के भन्छ भन्दा यदि इलेक्ट्रोन न्यूक्लियस भित्र बस्छ भने उसको स्पिड चाहिँ 38 टाइम्स स्पिड अफ लाइट हुनुपर्छ, व्हिच इज इम्पोसिबल। किन इम्पोसिबल भन्दा फिजिक्सले के भनेको छ भन्दा हाईएस्ट पोसिबल भेलोसिटी भनेको लाइटको स्पिड हो। लाइट भन्दा बढी स्पिड कसैको हुँदैन। तर यहाँ के आयो, इलेक्ट्रोन न्यूक्लियस भित्र बस्छ भने उसको स्पिड यति हाई हुनुपर्छ जुन सम्भव छैन। भन्नुको मतलब बस्दैन। न्यूक्लियस इलेक्ट्रोनको फेभरेबल रिजन होइन। त्यही भएर इलेक्ट्रोन एकदमै हाई स्पिडले बाहिर भाग्छ। त्यो भागेको इलेक्ट्रोनलाई नि हामी के भन्छौं त, बीटा पार्टिकल भन्छौं अर सिम्पली बीटा माइनस भन्छौं। भनेपछि के बुझ्यो त, न्यूट्रन प्रोटोनमा कन्भर्ट भयो भने बीटा माइनस बन्दो रहेछ। त्यस्तै गरेर प्रोटोन पनि न्यूट्रनमा कन्भर्ट हुन सक्छ।
प्रोटोन न्यूट्रनमा कन्भर्ट हुँदा चाहिँ के हुन्छ होला त्यो पनि हेरिहालौँ। अब यहाँ हेरौँ त, एउटा प्रोटोन चाहिँ न्यूट्रनमा कन्भर्ट भयो भने के एक्सपेक्ट गर्ने त? प्रोटोन भनेको त हामी H11 लेख्छौँ, न्यूट्रन भनेको N01 लेख्छौँ। अब चाहियो चाहिँ के त? अघिको जस्तै कन्जर्भेसन लहरु ट्राई गरौँ त हामी एकपटक। के हुनुपर्छ होला? लेफ्टपट्टि 1 छ यहाँ है, राइटपट्टि पनि 1 छ भनेपछि अहिले पनि माथि त 0 भएकै चाहियो। यहाँ लेफ्टपट्टि 1 छ तर यहाँ 0 छ भनेपछि तल 1 भएको चाहियो। प्रोटोनकै जति चार्ज अनि मास चाहिँ प्रोटोनको 1 मान्दा उसको 0 भनेपछि यो इलेक्ट्रोनको एन्टी पार्टिकल हो। यसलाई हामी पोजिट्रोन पनि भन्छौँ। पोजिट्रोन भनेको नै बीटा प्लस हो के। यहाँ माइनस भएको भए बीटा माइनस लेखिन्थ्यो। जस्तै हामीलाई थाहा भएको बीटा माइनस भनेको E-1 0 हो, इलेक्ट्रोन नै हो तर न्यूक्लियसबाट आएको इलेक्ट्रोन हो। अनि बीटा प्लस भनेको पोजिट्रोन हो, यो चाहिँ E+1 र 0 हो। भनेपछि प्रोटोन न्यूट्रनमा कन्भर्ट भए बीटा प्लस, न्यूट्रन चाहिँ प्रोटोनमा कन्भर्ट भए बीटा माइनस, यो जानियो। अनि अल्फा चाहिँ कति बेला आउने त? खोइ अल्फा त देखिएन। त अल्फा आउने केस चाहिँ कस्तो भन्दा यदि प्रोटोनको संख्या निकै नै धेरै छ न्यूट्रनको भन्दा भने, हेरौँ है, प्रोटोन अलि एक्सेसिभली लार्ज छ भने चाहिँ त्यो एउटा प्रोटोन न्यूट्रनमा गएर बीटा निक्लिनु भन्दा यस्तो न्यूक्लियसले चाहिँ फुत्तै अल्फा निकाल्न चाहन्छ। किन? किनभने अल्फा निकाल्दा ऊ चाँडै स्टेबल हुन्छ। कारण के? अल्फा निकाल्दा त दुईवटा प्रोटोन त एकैचोटि बाहिर निक्लिने भयो। अल्फामा त दुईवटा प्रोटोन हुन्छ, दुईटा प्रोटोन एकैपटक निक्लियो भने त न्यूक्लियसमा झगडा गर्ने दुईटा मेम्बर एकैचोटि निक्लियो। त झगडा गर्ने एकैचोटि निक्लियो भने झगडा स्वाट्टै शान्त हुने भयो, चाँडै शान्त हुने भयो, सर्ट टाइममा न्यूक्लियस स्टेबलतिर जाने भयो। त्यही भएर प्रोटोनको संख्या निकै नै हाई छ भने अल्फा एक्सपेक्ट गर्ने, प्रोटोनको संख्या अलिअलि ग्रेटर छ भने बीटा प्लसै निकाल्न पनि सक्ने भयो, न्यूट्रन बढी छ भने बीटा माइनस निकाल्ने भयो। ल यति कुरा सम्झ्यौँ यो स्लाइडबाट है। अब यति जानेपछि यो अल्फा बीटा गामाको केही जेनरल फिचरहरू हामीले जान्नुपर्ने हुन्छ के, प्रोपर्टिज अफ अल्फा बीटा एन्ड गामा भन्छ नि। एकैछिन है, यो आक्सडिभी त हटे जस्तो लाग्यो, फेरि किन आफै जान्छ यो। ओके, अब यसपछि हामीले जान्ने कुरा म यहाँ डिस्प्ले गरिदिन्छु, यसो हेर्दै गरौँ त एकपटक यसलाई। यो कुरा ल अल्फा बीटा गामा यहाँ भनेका पोइन्टहरू फिल गर्दै गरौँ त। 1 मिनट म आक्सडिभी जोड्छु ल, यहाँ अलिकति फेरि खुस्किएछ, आफै चिप्लिन्छ के भयो यसलाई। हेरौँ त अल्फाको प्रोपर्टिजहरू, बीटाको, गामाको। अरू पनि छ कि, तर इन्ट्रान्सको लागि हामीलाई स्पेसली चाहिने चाहिँ यति नै हो। यति थाहा भयो भने हामी जुन पनि गर्न सकिहाल्छौँ। के भएको छ यहाँ हेरौँ त एकपटक यसलाई। अल्फा भनेको हामी सबैलाई थाहा छँदैछ, हिलियमको न्यूक्लियस हो, He24 को न्यूक्लियस पनि हो। अनि दुईवटा प्रोटोन हुन्छ यसमा, दुईवटा न्यूट्रन हुन्छ, यति कुरा हो। दुईवटा प्रोटोन भएकोले 2e चार्ज भयो र पोजिटिभ भयो, यो हो अल्फा।
बीटा भनेको बीटा माइनसै बुझिन्छ, अर्थात् इलेक्ट्रोन नै हो, त्यसैले चार्ज ई नै हुन्छ तर नेगेटिभ हुन्छ। गामा त फोटोन हो, चार्जले सिद्धिहाल्यो। अनि यसो मासको कुरा गर्ने हो भने यो त फोटोन हो, मासलेसै हुन्छ, एकदमै लाइट हुन्छ, लाइटेस्ट भयो। अल्फा यत्रो दुईटा प्रोटोन दुईटा न्यूट्रन सबभन्दा हेभी भयो, यी तीनटा मध्येको हेभिएस्ट भयो। अब यो इलेक्ट्रोन हो भने थाहा छँदैछ गामा भन्दा त हेभी नै भयो, अल्फा भन्दा सानो भयो, त्यही भएर इन्टरमिडिएट भनेको। अनि एउटा कुरा यिनीहरूको स्पिड पनि थपौँ न हामी यहाँ, ल स्पिड कति कति हुन्छ होला त? अवश्य पनि गामा त फोटोन हो, लाइटकै स्पिडमा रन्किन्छ हो। यसको स्पिड त हामी v बराबर c भन्छौँ। बीटा पनि भयङ्कर छिटो निस्किन्छ न्युक्लियसबाट, 98% अफ c हुन्छ। र अल्फा त हेभी छ, मोटो मान्छे बिस्तारी हिँड्छ, लोडेड ट्रक छिटो कुद्न सक्दैन, त्यस्तै त हो नि। यो ठुलो छ, यसको स्पिड चाहिँ लगभग 6% अफ c, एक्ज्याक्ट नभनौँ, एप्रोक्सिमेटली 6% अफ c भन्न मिल्छ। भनेपछि को कतिको छिटो कुद्दो रहेछ र साइज कस्तो रहेछ भन्ने थाहा भयो। अब गामा फेरि आफ्नै ठाउँमा यो भयङ्कर खतरनाक हो नि। इलेक्ट्रोम्याग्नेटिक वेभ मध्ये हाइएस्ट एनर्जी छ गामामा, इनर्जी हाई छ, स्पिड पनि हाइएस्ट छ, साइज एकदम सानो छ। त्यसो भए कुनै पनि एउटा मिडियमलाई पेनेट्रेट गर्नु पर्यो भने कसले धेरै पेनेट्रेट गर्न सक्ला त? पक्का पनि गामाले। सानो छ, एनर्जी टन्न छ, स्पिड हाई छ, भनेपछि गामाले चाहिँ म्याक्सिमम पेनेट्रेसन गर्न सक्छ, धेरै पेनेट्रेसन। अल्फा त ठुलो भइहाल्यो नि हैन। यिनीहरूलाई सम्झिनको लागि म एउटा जेनरल एक्जाम्पल राख्छु ल। अल्फा निकै ठुलो हुन्छ, यसलाई फर्सी सम्झ्यौँ। अब आँखाले देख्नेमै सम्झ्यो भने अलिक फिलिङ आउँछ नि त। अल्फालाई फर्सी सम्झ्यो भने बीटा त धेरै सानो हो, यसलाई कागती जत्रो भन्न मिल्छ। त्यसलाई फर्सी भनेपछि निकै सानो, कागतीसम्म जाउँ। अब गामा त साइजै छैन, स्पिड चाहिँ खतरनाक छ, रे त हो नि यो त। रे भनेको त एउटा सुई जस्तो, सियो जस्तो हो, निडल जस्तो हो यो त। अब त्यसो भए कुनै पनि मिडियमलाई, कुनै पनि वाललाई, कुनै पनि अब्जेक्टलाई छेड्न पर्यो भने हाई एनर्जीको सियो विथ हाई स्पिड भनेपछि त स्वाट्टै छेडिहाल्छ हो। गामाको पेनेट्रेसन म्याक्सिमम, हाइएस्ट पेनेट्रेसन। अब फर्सी त बिचरा कुनै वाललाई छेड्नलाई पाङ हिर्काइदियो भने आफै फुट्छ। के को पेनेट्रेट गर्नु? लिस्ट पेनेट्रेसन। बरु कागतीले समवाट पेनेट्रेट गर्ला। भर्खर प्लास्टर गरेको वालमा पुक्क कागती हानिदियो भने त छिर्ला अलि पर प्लास्टरसम्म हैन। सो गामा जस्तो पुरै पेनेट्रेट चाहिँ होइन, अल्फा जस्तो साफै आफै फुटेर छेड्दै नछेड्ने पनि होइन, ठिक ठिकैको भएर मिडियम पेनेट्रेसन भनिन्छ। अर्को टर्म छ हाम्रोमा आयोनाइजेसन भनेर। यो आयोनाइजेसन भनेको चाहिँ के त? हामीले एक्सरे, क्याथोड रे पढ्दा पनि इट आयोनाइज द मिडियम थ्रु विच इट पास भन्थ्यौँ नि हो। त्यो आयोनाइजेसन गर्ने क्यापासिटी, आफू हिँडेको मिडियमलाई आयोनाइज गर्ने क्यापासिटी सबसे बढी चाहिँ अल्फामा रे, सबभन्दा कम चाहिँ गामामा, ठिकै ठिकैको चाहिँ बीटामा रे। किन? हेरौँ एउटा एक्जाम्पल। आयोनाइजेसन भनेको नि, जस्तै एउटा NaCl मोलिक्युललाई अल्फाले भेट्यो भने के गर्छ? अल्फा त आफू त पोजिटिभ हो, दुईवटा प्रोटोन बोकेको छ। NaCl मा Na+ र Cl- को कस्तो राम्रो बन्धन छ, चट्ट जोडी मिलेर हिँडिराखेको छ। तर अल्फाले के गरिदिन्छ भन्दा आफू प्लस हो नि, आफू प्लस भएपछि यो अर्काको माइनसलाई तान्दिन्छ क्या। प्लसले माइनसलाई त तान्ने नै भयो। अनि यो प्लस हो भने Na+ लाई चाहिँ रिपेल गरिदिन्छ। त्यसो भए त त्यस्तो मिलेको जोडी के भयो? Na+ र Cl- को बिछोड भयो। यो पोजिटिभ आयोन, यो नेगेटिभ आयोन। आयोनमा कन्भर्ट गरिदियो त न्युट्रल मोलिक्युललाई त आयोनमा कन्भर्ट गर्नु, आयोन ल्याउनु भनेकै आयोन आइजेसन। नेपालीमै बुझ्दा पनि आयोन आउने, राइट? यसरी मिडियमलाई आयोनाइज गर्नको लागि अहम भूमिका कसको रहेछ? चार्जको। किन? चार्जले जोडी फुटाइदिने काम गर्यो। अपोजिट चार्ज अफ द्याट मिडियम तानिदिएपछि त
जोडी फुट्यो र आयोनाइज गर्यो र जोडी फुटाउन सबसे खप्पिस को रहेछ अल्फा रहेछ चार्ज धेरै छ नि त धेरै चार्ज भएपछि स्वाट तान्दिन्छ गामाको त बिचरा चार्जै छैन के तानोस् तर धन्न एनर्जी धेरै छ नि त्यो धेरै एनर्जी भएको हुनाले उसले चाहिँ एटमको इलेक्ट्रोन भगाइदिन्छ क्या इलेक्ट्रोन भगाइदियो भने त फोटो इलेक्ट्रिक इफेक्ट त भयो नि त अनि एटमले इलेक्ट्रोन लस गर्यो भने ऊ पनि पोजिटिभ आयनमा चेन्ज हुन्छ सो त्यो एनर्जीको कारणले समवाट आयोनाइजेसन नोटिस भएको हुन्छ गामामा तर अल्फाको जस्तो हाइएस्ट चाहिँ हुँदैन अल्फाको त चार्ज नै 2e छ नि त तर बिटाको त चार्ज e मात्रै छ त्यो कारणले गर्दा इन्टरमिडिएट आयोनाइजेसन बिटाको हुन्छ अल्फाको त हाइएस्टै हुने भयो र एकचोटि क्वेसन नै पनि सोधेको थियो पहिला आइओएममा अल्फाको आयोनाइजेसन हाई हुने कारण के हो त अल्फाको आयोनाइजेसन हाई हुने कारण भनेको मोर चार्ज डोमिनेटिङ एन्सर भनेको मोर चार्ज हो र अर्को सपोर्टिभ एन्सर भनेको स्लो स्पिड हो स्लो स्पिड हुँदाखेरि के हुन्छ होला त स्लो स्पिड भयो भने बिस्तारै हिँड्छ मिडियमबाट बिस्तारै हिँड्यो भने के हुन्छ इन्टरेक्टिङ टाइम धेरै भयो नि त अनि मिडियमका मोलिकुलसँग टन्न गफ दिन्छ गफ दिएपछि त जोडी फुटाइदिने भइगयो नि हैन स्पिड कम किन भएको त मास धेरै छ हेभी ट्रक जस्तो छ मास धेरै भएकोले बिस्तारै हिँड्छ त्यसमा कुनै डाउटै भएन अनि बिस्तारै हिँडेपछि इन्टरेक्टिङ टाइम धेरै भयो गफ दिँदै हिँड्ने भयो अनि धेरैसँग गफ दिन्छ जोडी अपोजिट चार्जको छ भने तोडिदिइहाल्छ त्यो भएर मोर आयोनाइजेसन किन प्रायोरिटी चाहिँ कसलाई दिने रे हामीले प्रायोरिटी दिने चार्ज बढी भएकाले भनेर यदि अप्सनमा चार्ज बढी छैन भने स्लो स्पिड बिकज अफ द मोर मास भन्ने कुरालाई हामीले फलो गर्नु पर्यो ल हाम्रो आक्स डिबी अब आइपुग्यो है यहाँ अहिले डिस्कनेक्ट भएछ म रिस्टार्ट गरेर ल्याइदिएँ केही कन्फ्युज भयो भनेलाई तर यहाँ त अब हुने कुरा खासै छैन कन्फ्युजन त अहिलेसम्म त अब अलिकति फरक गरौँ अल्फा बिटा गामा निस्किँदा के हुन्छ त क्लियर गरेर ट्याक्क यहाँ जाउँ लज अफ रेडियो एक्टिभिटी भनेको अल्फा निक्लिए के हुन्छ बिटा निक्लिए के हुन्छ गामा निक्लिए के हुन्छ थाहा भइसक्यो त अल्फा भनेको He24 हो यो अल्फा निक्लिएर गयो भने माथि 4 ले घट्छ तल 2 ले घट्छ त्यही होइन हेरौँ त फर्स्ट लले त्यही कुरा देखाएको छ यो XZA भन्ने न्युक्लियसले अल्फा निकाल्यो भने माथि 4 ले घटेर A-4 हुन्छ तल 2 ले घटेर Z-2 हुन्छ यो भनेको के हो त एउटा एक्जाम्पल Na1123 भन्नेले अल्फा निकाल्यो भने माथि 4 ले घट्छ 23 मा 4 घट्यो भने कति भयो 19 भयो हो अनि तल 2 ले घट्छ भनेको 9 भयो अब 9 भएको नाताले फ्लोरिन भयो तर फ्लोरिन 19 एक्जिस्ट गर्छ कि गर्दैन थाहा भएन तर यो किसिमको ट्रान्जिसन ट्रान्सफर्मेसन रहन्छ भनेको बिटा निक्लिँदा के हुँदो रहेछ हेरौँ त यो बिटा भनेको त E-10 लाई बिटा बुझिन्छ जेनरली हो यसको त मास नै छैन 0 छ भने मास त चेन्जै हुँदैन ए को ए नै हुन्छ तर एटोमिक नम्बर चाहिँ 1 ले बढ्छ किन बढेको त नबढी सुख छैन बढेन भने अघि भने जस्तो कन्जर्भेसनको रुल नै लागू हुँदैन कसरी हेरौँ त यहाँ XZA ले चाहिँ YZ+1 र A नै बन्छ रे यो बिटा निक्लियो भने यही हो बिटा भनेको अथवा बिटा माइनस भनेको अघि भनेको नियम मिल्यो कि मिलेन त A मा 0 जोड्यो भने A हुन्छ गुड Z+1 मा यो -1 भनेपछि 1 1 गयो Z बराबर भयो हैन बिटा भनेको त -1 वाला रहेछ नि त त्यही भएर बिटा निक्लिँदा एटोमिक नम्बर 1 ले बढ्न पर्यो टु ब्यालेन्स दिस यो त भयो म्याथमेटिकल कहानी
तर वास्तवमा बढ्छ इन प्रिन्सिपल के त व्हाट इज द फिजिक्स बिहाइन्ड दिस भन्दा एउटा न्यूट्रन चाहिँ प्रोटोनमा कन्भर्ट भयो भने बीटा माइनस बन्ने हो हैन र यसको मतलब के हो एउटा न्यूट्रन चाहिँ प्रोटोन बन्यो भने त प्रोटोनको संख्या त बढ्यो नि एकले प्रोटोनको संख्या बढ्नु भनेको त एटोमिक नम्बर बढ्नु हो त्यही भएर एटोमिक नम्बर जेड बाट बढेर Z+1 भयो किनभने एउटा प्रोटोनको संख्या बढ्यो एटोमिक नम्बर 1 ले बढ्न पर्यो 11 थियो भने 12 बन्न पर्यो त्यही भएर Z+1 भयो तर गामाको त न त मास छ न त चार्ज छ गामा निक्लियो भने के पनि चेन्ज हुँदैन जेड को जेड ए को ए फरक भनेको यता स्टार हुन्छ यहाँ पुग्दा स्टार फुक्लिन्छ किन स्टार भनेको त्यो इनर्जी बढी भएको एक्साइटेड स्टेट हो बढी भएको एनर्जी गामाको फर्ममा रिलिज गरेर यो चाहिँ स्टेबल बन्छ है ल यो कुरा हामीले सम्झिनु पर्यो अनि अर्को कुरा नि कहिलेकाहीँ हामी जानी गल्ती गर्न सक्छौं त्यो के हो भने यता x छ भने यतातिर y हुनै पर्छ अल्फा निक्लिनलाई कहिलेकाहीँ हामीलाई उल्लु बनाउनलाई यहाँ x नै लेखिदियो भने यो रङ भयो है तल 2 ले घट्यो माथि 4 ले घट्यो एटोमिक नम्बर 2 ले घट्यो भने त्यही एलिमेन्ट हुन्छ र हुँदैन नि यहाँ x लेख्यो भने यो रङ हो यहाँ x छ भने यता अर्कै केही लेख्नु पर्छ बीटा निक्लिदा पनि सबिना थापाले गामा जस्तो एलिमेन्टले नि निकाल्छ लेखेको छ जस्तोले निकाल्दैन इनर्जी बढी भएको न्यूक्लियस हुनु पर्यो एक्साइटेड स्टेटको हुनु पर्यो अनि बढी भएको एनर्जी गामाको फर्ममा उसले इमिट गर्छ र मैले हिजै भने नि त एउटा प्यारेन्ट न्यूक्लियसले अल्फा अथवा बीटा निकालेर डटर न्यूक्लियस बन्छ त्यही डटर एक्साइटेड डटर हो र उसले गामा निकालेर स्टेबल डटर बन्ने हो त्यसैले गामा भनेको रेडियो एक्टिभिटीकै एउटा स्टेप हो अल्फा या बीटा निक्लिएपछि लास्टमा स्टेबल हुनलाई गामा निकाल्ने हो तर गामाको मास र चार्ज नभएको हुनाले जेड त्यही हुन्छ ए त्यही हुन्छ जेड त्यही भएको हुनाले एलिमेन्टको सिम्बल पनि चेन्ज भएन एक्स को एक्स नै हुन्छ गामामा चाहिँ तर अल्फा र बीटामा चाहिँ एक्स को वाई या अरु केही हुनुपर्छ त्यही कारणले यहाँ वाई लेखेको छ यो हामी वास्तै गर्दैनौं तर यहाँ र यहाँ डिफरेन्ट हुनु पर्यो यहाँ एक्स छ यहाँ अर्कै छ तर यहाँ एक्स छ यहाँ एक्स नै छ तर यहाँ स्टार थियो हुनुपर्छ अनि यो बीटा भनेको त बीटा माइनस हो हैन यो त जानिहालियो तर बीटा प्लस निक्लिनु पनि रेडियो एक्टिभिटी नै हो त त्यसको लागि पनि एउटा रिलेसन यहाँ नोट गरिराखौं न त XZA ले बीटा प्लस निकाल्यो भने चाहिँ एटोमिक नम्बर 1 ले घट्छ है यो चाहिँ बुझ्न पर्यो किन घटेको नि किनभने बीटा प्लस भनेको त E+1 र 0 हो नि त अनि यो 1 र यो -1 क्यान्सल भयो भने राइटमा पनि Z लेफ्टमा पनि Z म्याथमेटिकली यसरी बुझ्ने अनि प्रोटोन चाहिँ न्यूट्रनमा कन्भर्ट हुँदा पो बीटा प्लस बन्छ त हैन त्यसो भए त बीटा प्लस निक्लियो भने त प्रोटोनको संख्या त 1 ले घट्न पर्छ प्रोटोनको संख्या 1 ले घट्नु भनेको एटोमिक नम्बर 1 ले घट्नु हो यसरी बुझे पनि हुन्छ अब एउटा एकदम इम्पोर्टेन्ट न्यूमेरिकल छ यहीसँग रिलेटेड केमिस्ट्रीमा पनि सोधिरहेको देखाएको थिएँ मैले यो टाइपको क्वेशन ल हेरौं त यस्तै टाइपको न्यूमेरिकल ल यो ट्राई गरौं क्याल्कुलेट द नम्बर अफ अल्फा एन्ड बीटा इन दिस ट्रान्जिसन भनेको छ के भनेको यो भने नि म थोरै बताउँ यसलाई यो युरानियमले अल्फा निकाल्यो अब त्यसपछि कुनै x भन्ने बन्यो होला अनि बीटा निकाल्यो कुनै p भन्ने बन्यो होला फेरि अल्फा निकाल्न सक्छ w भन्ने बन्यो होला अनि बीटा निकाल्ला यस्तै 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 गर्दै जाँदा अन्तिममा चाहिँ थोरियम 206 मा आइपुग्यो अरे त कतिवटा अल्फा कतिवटा बीटा निकाल्दा यो न्यूक्लियस यहाँसम्म पुग्छ इज आवर क्वेशन यो बीचका इन्टरमिडिएट त मैले आफै मन खुसी जे पाए त्यही लेखेको यस्तै हुँदै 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 यहाँ पुग्यो भने
कति अल्फा र कति बीटा निकालेपछि पुग्छ इज माई क्वेसन। सोचौँ त अलिकति यसमा। अब ल चन्द्रनारायणको 8 अल्फा 6 बीटा, गिरीशको चाहिँ अलि मिलेन कि 8 अल्फा चाहिँ ल भयो, अल्फा इज 8 बीटा 6। स्नेहाको पनि मिले जस्तो छ, 8 अल्फा 6 बीटा लेख्यो। ओके, कर्ण शाहको पनि त्यही आयो। के स्याटरडेमा यो सोधेको थियो, मलाई थाहा भएन, मैले एसटडीको हेरेको छैन क्वेसन। अब यहाँ हेरौँ के बुझ्नु पर्यो भने नि, हामीलाई के थाहा छ, अल्फा निक्लियो भने चाहिँ He24 हो नि अल्फा, होइन? त्यही भएर माथि 4 ले घटाउँछ, तल 2 ले घटाउँछ। बीटा भनेको बीटा माइनस बुझ्ने हो, तल 1 ले बढाउँछ, माथि चेन्ज गर्दैन। त्यही बीटा त यो बीटा माइनस हो बीटा भनेको, अनि माइनस निक्लिँदा एटोमिक नम्बर 1 ले बढ्छ हामीले भनेको छौँ। अर्थात् म रियाक्सन नै एकचोटि यहाँ गरिदिन्छु ल। XZA भन्नेले अल्फा निकाल्यो भने के हुन्छ अरे, माथि 4 घट्छ, तल 2 घट्छ। त्यस्तै XZA भन्नेले बीटा भनेको बीटा माइनस नै बुझ्ने हो, माथि चेन्जै हुँदैन किनभने बीटाको मास नै छैन, अनि तल चाहिँ 1 ले बढ्छ। अघि सिकेको यति होइन त? हेरौँ है, बडा सजिलो छ यो, के पनि छैन यो त। के बुझ्न पर्यो भने यो मास नम्बर घट्यो नि, यो 238 बाट 206 भयो नि, यो मास घटाउने भनेको अल्फा एक्लैले गर्दा हो। किन? बीटाले त मास घटाउनै सक्दैन, होइन र? बीटाको त मासै 0 छ, के घटाओस्? त्यसो भए कति घटेछ एक्ज्याक्ट हेरौँ त। 238 बाट 206 भयो भन्नुको मतलब 32 ले घटेछ क्या। 32 ले घट्यो भनेपछि त पक्कै पनि यो अल्फाले मात्रै घटाएको, बीटाले त घटाउँदैन। अनि एउटा अल्फाले त 4 मात्रै घटाउने हो त, भनेपछि 32 हुनलाई कतिवटा 4 हुनु पर्यो त? 4 8 जा 32 हुनु पर्यो। ए भनेपछि त्यो 4 घटाउनेवाला 8 वटा भए पो 8 4 जा 32 हुन्छ त। त्यसो भए 8 अल्फा भन्ने हाम्रो एन्सर कन्फर्म। अनि एक्जाममा त अब अप्सन हेरिहाल्ने हो क्या, 8 अल्फा लेखेको हेर्ने, टिक लगाइदिइहाल्ने। 2 ठाउँमा 8 अल्फा छ भने बीटा खोज्ने है। 8 वटा अल्फा कन्फर्मै भयो। किन रे? जहिले पनि मास नम्बर कति घट्यो हेर्ने, 32 घट्यो, अनि एउटा अल्फाले त 4 घटाउँछ। त्यसो भए कतिवटा 4 भयो भने 32 हुन्छ भन्दा 8 4 जा 32, सो 8 अल्फा भयो। मास घटाउने बीटा हुँदै होइन। अब अलिकति यहाँ सोचौँ त, अल्फा पत्ता लागेपछि चाहिँ नि एउटा अल्फाले 2 घटाउँछ तल चाहिँ हो, 8 वटा अल्फा त कन्फर्म भइसक्यो त। 8 वटा अल्फाले त 16 घटाउनु पर्ने हो, नो डाउट। एउटा अल्फाले 2 घटाउँछ, 8 वटा अल्फाले 16 घटायो, घटाउनु पर्छ। तर घटेको चाहिँ कति छ त? 92 बाट 82 भनेको घटेको त 10 मात्रै छ। यो घटेकोलाई माइनस लेखेको है मैले, बढेकोलाई प्लस लेखौँ भनेर। 8 वटा अल्फा मात्रले 16 घटाउने हो। हेरौँ त, 16 घट्न पर्ने अल्फाले मात्रै, तर टोटल घटेको त 10 मात्रै छ। भनेपछि यहाँ ब्यालेन्स गर्नलाई +6 त भएको छ। यहाँ -16 +6 गर्दा बल्ल -10 हुन्छ। यो +6 भनेको त 6 वटा बढेको हो। 6 वटा बढेको भन्नाले के बुझ्ने त? एउटा बीटा निक्लिँदा त 1 ले बढ्दो रहेछ, 6 बढ्यो भनेपछि 6 वटा बीटा अवश्य हुनुपर्छ। सो आवर एन्सर इज 8 अल्फा एन्ड 6 बीटा। धेरैजनाको मिलिसकेको थियो अघि। यसमा नि केही गर्नु पर्दैन क्या, मासको डिफरेन्स
बाट अल्फा पत्ता लगाउने, अल्फाले तल कति घटाउँछ हेर्ने, घटेको चाहिँ कति छ 10 मात्रै छ, अल्फाले नै 16 घटाउँथ्यो 10 मात्र घट्यो भने चाहिँ 6 त गडबड भयो, एन्ड द्याट गडबड मस्ट बी बिकज अफ बिटा। 6 बढाउनको लागि 6 वटा बिटा चाहियो, एउटा बिटाले 1 बढाउँछ। यसरी सोच्दा पनि भयो, या एउटा यसो फर्मुला जस्तो बनाएर पनि गर्न मिल्छ। त्यो चाहिँ के हो त अल्टरनेटिभ वे भन्दा, हेरौँ त यहाँ न्युट्रिनो एन्टी न्युट्रिनो म अहिले यहाँ भन्दिनँ, पछि पार्टिकलमा हामी सिकौँला नि। यहाँ हेरौँ, हामीले यही क्वेसनलाई नि के बुझ्न पर्छ भने मास नम्बर कतिले घटेको 32 ले घटेको, एउटा अल्फाले त 4 घटाउँछ, त्यसैले 4 अल्फा भनेको 238 माइनस 206 गर्यो भने 32 भयो। 4 अल्फा इज दिस हो भने अल्फा भनेको 32/4, 4 8 जा 32, 8 अल्फा भन्ने यसरी थाहा भयो है। जहिले पनि अल्फा निकाल्नु छ भने 4 अल्फा इक्वल टु माथिको डिफरेन्स गर्ने अल्फा त आयो आयो, चिन्तै भएन। अब बिटाको लागि चाहिँ कस्तो केस छ भने नि, अल्फाले चाहिँ जेड घटाउँछ, बिटाले चाहिँ जेड बढाउँछ। एउटा जिके हामी स्कुलतिर ट्राई गर्थ्यौँ नि, एउटा कमिलो दिउँसो चाहिँ 2 मिटर माथि चढ्छ, राति चाहिँ 1 मिटर तल झर्छ भने कति दिनमा टुप्पोमा पुग्छ भने जस्तै घट्ने र बढ्ने सँगै छ क्या यहाँ। अल्फाले घटाउँछ, बिटाले बढाउँछ। सो अल्फाले 2 घटाउने, बिटाले 1 बढाउने भनेको नेट चेन्ज त यही हो नि त तलको त। अल्फाले 2 घटाउँछ, बिटाले 1 बढाउँछ भने नेट चेन्ज चाहिँ कति पायौँ त 92 बाट 82 पुगेको पायौँ। त 2 अल्फा माइनस बिटा इक्वल टु 10 भएको छ। 2 अल्फा त 8 फेला परिहाल्यो, दिस इक्वल टु 10। त बिटालाई उता लग्यो भने कति 8 2 जा 16 मा 10 घट्यो भने 6। ल यसो गरे पनि भयो, जुन सजिलो लाग्छ अघिको जस्तो सोचेर गरे पनि ओके, नत्र यही तरिकाले गरे पनि झन् ठिक छ। कुरो बुझिन्छ? अल्फाले 2 घटाउँछ तल, बिटाले 1 बढाउँछ, अनि नेट चेन्ज भनेको त यही हो नि त। 2 घटाउँछ अल्फाले, 1 बढाउँछ बिटाले, अनि एउटालाई प्लस एउटालाई माइनस भनेपछि त नेट चेन्ज आइहाल्यो। अथवा घटाएकोलाई माइनसै लेखौँ न भन्ने कसैलाई मन लाग्यो भने हुन्छ, 2 घटाउँछ अल्फाले, 1 बढाउँछ बिटाले, अनि ओभरअलमा घटेको छ 10 भनेर यसरी सोचे पनि त्यही कुरा हो, आउँछ। -2 इन्टु अल्फा भनेको हामीले 8 अल्फा फेला पारेकै छौँ, अनि यो बिटा इक्वल टु हाम्रो कति भयो भन्दा -10 भयो भनेपछि 8 दुना कति भयो -16 भयो। -16 उता गयो भने +16 -10 गर्यो भने बिटा इज 6। यो एजुम्सन त नि, एउटालाई प्लस गर्यो भने अर्कोलाई माइनस गर्ने, घटेको र बढेको छुट्याउने, जसरी गरे पनि हुन्छ, द्याट डिपेन्ड्स अन यु। ठिक छ, क्लियर छ यो? र यही टाइपको म एउटा क्वेसन राखिदिन्छु यहाँ ल, अनि ट्राई गरौँ अझै क्लियर हुन्छ। ल हेरौँ, एउटा XZA भन्ने न्युक्लियसले 7 वटा अल्फा र 3 वटा बिटा निकालेपछि केमा चेन्ज हुन्छ होला, माथि कति तल कति, यो ट्राई गरौँ त बिस्तारै। 7 वटा अल्फाले मास घटाउने प्रष्ट थाहा भइहाल्छ, अनि दुईटै मिलाएर जेड घटाउने हो। ए कतिले घट्छ, जेड कतिले घट्छ, ल लेखौँ त। ए कतिले घट्छ, जेड कतिले घट्छ, जस्ट ट्राई। फोर अल्फा सबमा गर्ने श्रेया जयसवाल, एउटा अल्फाले 4 घटाएपछि 4 अल्फा भएन त। A28 ले Z11 ले भन्यो,
अल्फा 28 र 14 ले लेख्यो कोपिलाले 28 र 11 को एन्सर आयो धेरै जनाको है 28 ले ए Z11 A minus 28 Z minus 11 कृष्ण पौडेल 28 11 आशाले चाहिँ Z बिगारेको हो कि Z फोले लेखेको छ 28 र 11 धेरै जनाले लेखेको हुनाले सायद त्यही राइट हो कि बहुमतको कदर गर्नै पर्यो हैन हो त A28 ले घट्ने Z11 ले हो त हेरौँ है त यो मास नम्बर घटाउने अल्फाले मात्रै हो एउटा अल्फाले कति घटाउँछ 4 घटाउँछ 7 वटा अल्फा भनेको 7 फोजा 28 भनेपछि A - 28 माथिको सकि गयो कुरा अब Z घटाउनको लागि अल्फाले त 2 घटाउने हो 7 वटा अल्फा छ भनेपछि 14 घट्यो अल्फाको कारणले 14 घट्यो अनि एउटा बिटाले त 1 बढाउने हो हामीसँग त 3 वटा बिटा छ त्यसैले 3 बढ्यो 14 घटेको थियो अल्फाले 3 बढ्यो बिटाले भनेपछि -11 आई मिन 11 घट्न पर्यो त्यसैले Z - 11 हुनु पर्यो फिनिश्ड यस 28 11 लेखेको छ सबको मिल्यो एक दुई जना झुकेको होला अब पक्कै क्लियर भयो ल यो टाइपको कुरा जानेपछि अर्को एउटा सिम्पल स्टेप छ अब यहाँ हेरौँ डीके ल भन्छ यो फर्मुलालाई चाहिँ यसो हेरौँ न त 10 मिनेट जति त्यसो भयो भने भोलि हामी क्याल्कुलेसन मस्त गर्न पाउँछौँ डीके ल भनेको कुन रेटले डीके हुन्छ नम्बर अफ एटमहरू भन्ने कुरा हो मैले हिजै भने नि कराईमा मकै भुट्नु र रेडियो एक्टिभिटीमा पार्टिकल उछिटिनु उस्तै हो कसरी एउटा कुरा यहाँ हेरौँ त कराईमा मकै नै थोरै राख्यो जम्मा 6 वटा मकैका दाना राखेर भुट्न थाल्यो त 6 वटा राख्यो भने कतिवटा उछिटिएला 3-4 वटा उछिटिएला हैन तर कराईमा पुरै एक माना मकै राख्यो र भुट्यो भने धेरै उछिटिएला धेरै छ र पो धेरै उछिटिन्छ त हैन हो यही रेट अफ डीके भन्ने कुरा चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ मकै भनेको हो एन भनेको नम्बर छ नि त नम्बर कम भए यो dn/dt लाई हामी रेट अफ डीके भन्छौं 1 सेकेन्डमा कतिवटा डीके हुन्छ भनेको dn/dt को एउटा नाम हो रेट अफ डीके यसैको अर्को नाम नम्बर बाइ टाइम भनेपछि त पर सेकेन्ड भन्न मिल्छ नि सो यसैको अर्को नाम हो डिसइन्टिग्रेसन पर सेकेन्ड दिस मच डिसइन्टिग्रेसन पर सेकेन्ड र यसैको अर्को नाम हो एक्टिभिटी अफ द स्याम्पल यी कुराहरू सम्झिनुपर्छ है सबै जे भने पनि त्यही हो dn/dt हो रेट अफ डीके डिसइन्टिग्रेसन पर सेकेन्ड एक्टिभिटी जे भने पनि त्यही dn/dt हो अनि यो रेट अफ डीके चाहिँ केमा डिपेन्ड हुन्छ अरे कति नम्बर अफ मकै छ त्यसमा डिपेन्ड हुन्छ मकै नै थोरै भए उछिटिने थोरै डीके हुने थोरै मकै धेरै डीके धेरै यो डीके ल नि बच्चा बेलामा डेडीको कोटको खल्तीबाट पैसा चोर्नेहरूलाई राम्ररी थाहा हुन्छ कतिजनाले चोरेको छ आफैले म भन्नु पर्यो अब म त चोर्थे त्यहाँनिर डीके ल कसरी लागु हुन्थ्यो म एक्जाम्पल दिन्छु ल हेरौँ है एक दिन डेडीलाई यसो पैसा मागेको स्कुल पढ्ने बेलामा यसो के खेलाउन मन पर्यो कि के पर्यो त्यो बेला पैसा दिनु भनेको बेसरी गाली गर्नुभयो त सालेलाई पैसा भनेर थर्काइदिनु भयो अब के गर्ने त चाहिएको छ पैसा अनि डेडीको कोट झुन्डाएको ह्याङ्गरमा टक्क गएँ अनि सबै कोटको खल्तीको पैसा भेला गरेँ जम्मै कोटको खल्तीमा भयभरको पैसा भेला गरेको 40 रुपीज पाइयो अब हेरौँ त जम्मा 40 रुपियाँ छ म चाहिँ त्यहाँबाट डीके गर्नु छ चोर्नु छ क्या 40 छ भने कति चोर्नु त 100 चोर्न त मिल्दैन भएकै 40 हो 40 चोर्न पनि मिल्दैन थाहा पाउनु होला नि त ए पैसा थियो या चोरी सिक्या हो भन्नु होला सो थाहा नपाउने गरी खुसुक्क 40 मा झिक्नु पर्यो भने कति झिकौँला ल 5 रुपियाँ झिके त्यो दिन डराई 5 रुपियाँ झिके
एक दिन दुई दिन विचार गरेँ, थाहै पाउनु भएन। अब त मेरो पुरा कन्फिडेन्ट बढिहाल्यो, आइडिया रहेछ पैसा पाउने तरिका, मेसो पाएँ मैले। अब अर्को दिन पनि त्यस्तै पैसा चाहियो, के माग्नु टेक्निक थाहा पाइसक्यो अब त है। टक्कसँगले पहिलाकै जस्तो सबै कोटको खल्तीको पैसा जम्मा गरेको, त्यो दिन त 40,000 पैसा रहेछ। अब मलाई के भयो भने मौका यही हो, भएकै बेला त हो नि, जे निकाल्दिए भाइ 500 भनेर 500 निकाल्दिएँ, थियो र पनि निकाल्ने त। अघिल्लो पटक त 40 भएको बेला 500 निकाल्न चाहेर पनि सक्दिनँ थिएँ, त दोस्रो पटक मैले 500 डिके गरिदिएँ 40,000 मा। एक दुई दिन कुरेको थाहै पाउनु भएन। भन्नुको मतलब यहाँ के भयो त, रेट अफ डिके भनौँ त। पैसा कम हुँदा डिके पनि कम गरिदिएँ, पैसा धेरै गर्दा डिके पनि धेरै गरेँ। हो, यही हो डिके ल भनेको। रेट अफ डिके डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ नोट्स इन द खल्ती। पैसा धेरै भए डिके धेरै, थोरै भए डिके थोरै। तर यो डिके गर्ने रेट चाहिँ एक्सटर्नल फ्याक्टरमा डिपेन्ड गर्दैन क्या। आज चाहिँ पानी परेको छ, धेरै चोरौँ, आज ह्युमिडिटी हाई छ, कम चोरौँ, आज कोटको कम्पोजिसन अर्कै कपडाको कोट छ, थोरै चोरौँ भन्नेले म्याटर गर्छ र गर्दैन। रेट अफ डिके डिपेन्ड्स अपन खल्तीमा कति छ। इट इज इन्डिपेन्डेन्ट विथ टेम्परेचर, प्रेसर, यो त्यो आदि इत्यादि। त्यो माथिको ल्याङ्ग्वेज हेरौँ त ठ्याक्कै त्यही छ। रेट अफ डिके इज इन्डिपेन्डेन्ट विथ टेम्परेचर, प्रेसर, ह्युमिडिटी, कोटको कम्पोजिसन आदि। इट डिपेन्ड्स ओन्ली अन कति पैसा छ खल्तीमा एट द्याट इन्स्ट्यान्ट। यही भनेको डिके ल। कुरा बुझियो? अब यसरी पैसै चोरेको भन्दा पनि बुझिएन भन्दा होइन। अब यहाँ हेरौँ, मैले भन्न खोजेको के हो भने नि, यो एउटा रेडियो एक्टिभ स्याम्पल हो। यसो हेरेको 10 वटा अल्फा पार्टिकल पर सेकेन्ड निकाल्दो रहेछ। जीएम काउन्टर भन्ने एउटा मेसिनले नाप्न मिल्छ क्या। 1 सेकेन्डमा 10 वटा अल्फा निकाल्दो रहेछ। मैले यसलाई बेसरी तताएँ भने 1 सेकेन्डमा 10 भन्दा बढी निकाल्छ कि कम निकाल्छ ल भनौँ त। बढी निकाल्छ कि कम निकाल्छ? तताइदियो भने मोर कि लेस? यहाँ बढी भन्ने मान्छे पनि निक्ल्यो है एकजना त। एकजना होइन, धेरैजना भयो। लौजा मोर भन्ने त कोपिलाले मोर लेख्यो, अचम्म। बढी लेख्यो विशाखाले पनि, शिवम पनि बढी, सौगात पनि बढी, धेरै अरे अचम्म। यत्रो बे पुराण सुनाएको होइन त। रेट अफ डिके भनेको 1 सेकेन्डमा कतिवटा निस्किन्छ भन्ने कुरा टेम्परेचरमा इन्डिपेन्डेन्ट भनेको होइन भर्खर। अनि फेरि बढी भनेर भने त 12 वर्ष रामायण परायो, सीता कसकी जोई भने जस्तै हो नि। यसलाई मैले तताए पनि 1 सेकेन्डमा 10 निस्किन्छ, चिसो गरे पनि 1 सेकेन्डमा 10 नै निस्किन्छ। एकदमै लो प्रेसर सगरमाथाको चुच्चोमा लगे पनि त्यही निस्किन्छ, समुद्रको बटममा लगे पनि त्यही निस्किन्छ, ह्युमिडिटी लो भए ठाउँमा लगे पनि त्यही, हाई भए ठाउँमा लगे पनि त्यही। कति निस्किन्छ भन्ने कुरा त नम्बर अफ एटम त्यहाँ कति छ त्यसमा मात्रै डिपेन्ड गर्छ रे नि त, हैन? ड्याडीको कोट चाहिँ तराईमा हुँदा चाहिँ धेरै चोरिने, पहाडमा हुँदा चाहिँ कम चोरिने हुन्छ र खल्तीमा 40 छ भने जहीँ भए पनि 5 रुपियाँ झिकाउँला नि। दिस इज द थिम हो। यही हो डिके ल। यसलाई हामीले अलिकति सल्भ गर्यौं भने हल्का इन्टिग्रेसन गरेर यस्तो इक्वेसन आएकै थियो। यो हामी सबैलाई थाहा भएकै कुरा हो, यो बिचको प्रुफ जानेर पनि काम छैन। यसैलाई हल्का सल्भ गर्यो भने यस्तो टर्म आउँछ। यहाँ के लेखियो भन्दा यो एन नट लेखियो नि। एन नट भनेको चाहिँ इनिसियल नम्बर हुन्छ, यो सुरुको नम्बर हो एन नट भनेको हैन, इनिसियल नम्बर। यो एन भनेको चाहिँ डिके भएर बचेको नम्बर हो। यो यसलाई हामी रिमेन नम्बर भन्छौं। अनि यहाँ जुन ल्याम्डा लेखेको छ नि, यो ल्याम्डालाई चाहिँ हामी डिके कन्स्ट्यान्ट भन्छौं, डिके कन्स्ट्यान्ट भनिन्छ। यो टी भनेको त समय भइहाल्यो, टाइम भइहाल्यो। दिस इज टाइम है। अनि यो इक्वेसनलाई अलिकति सल्भ गर्यौं हामीले, दुवैपट्टि लग लिएर गर्यौं भने यो स्टेजसम्म आउँछ। यसको चाहिँ हामीलाई काम छ, प्रयोग छ। यो चाहिँ हामी धेरै पटक युज गर्छौं फर्मुला पछाडि। हेर्ने त
यसैलाई यो n/n0 बनाउने अनि दुवैतिर लग लिने अनि ट्याक्क सल्भ गर्यो भने यो स्टेपमा आउँछ। अनि एउटा काम जानौ न त, यहाँ सँगै फर्मुला भएको बेला युनिट अफ ल्याम्डा के हुने रहेछ लेखौँ त फर्मुला हेरेर। ल्याम्डाको युनिट के हुने रहेछ? ल्याम्डाको युनिट के हुने रहेछ लेखी हेरौँ त कतिको आइडिया छ। पर सेकेन्ड पर सेकेन्ड पर सेकेन्ड s-1 पर सेकेन्ड। ओके, ल भयो, सबैको मिल्यो। यो चाहिँ किन पर सेकेन्ड भएको होला? यो नम्बरको युनिटै हुँदैन, यो नम्बरको पनि युनिट हुँदैन, भए पनि तल र माथि नम्बरै छ, काटिहाल्यो। अनि त्यसो भए त ल्याम्डा निकाल्नलाई यो टी चाहिँ तल जान्छ। 1/t भनेको पर टाइम भन्न पर्यो क्या, टाइम इन्भर्स भनौँ न, टाइम -1 भन्नुको मतलब यो पर सेकेन्ड होला, टाइम सेकेन्डमा दियो भने, टाइम मिनटमा दियो भने पर मिनट होला, एटसेट्रा। ठिक छ, ल यति नै मात्रै जानौँ अहिलेलाई चाहिँ। यही इक्वेसनको जुन प्रोपोर्सनालिटी सिम्बल छ नि, यसलाई हटाउनको लागि इज इक्वल टु लेखेर कुनै कन्स्टेन्ट लेखिन्छ, त्यही कन्स्टेन्ट नै ल्याम्डा हो हैन। त्यो ल्याम्डाको नाम नै हाम्रो के त, डीके कन्स्टेन्ट भएको। र यसैबाट टक्क सल्भ गरेर यो त आइहाल्छ, हामीले जानेकै कुरा हो। यो n/n0 बराबर e⁻⁻ हुन्छ, माइनसलाई प्लस गर्न तल बनाउने, लग लिने, केही छैनमा यो कुरो आइहाल्छ। अब यसपछि थोरै हाफ लाइफको कुराहरू भोलि नै गरौँला।